नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। काठमाडौँ उपत्यकाको विभिन्न प्रख्यात ऐतिहासिक मन्दिरहरूमा गएर राम्ररी हेर्नु भयो भने एउटा भिन्न प्रकारको दृश्य देख्न सकिन्छ। मन्दिरको विभिन्न भाग तथा मन्दिरमा रहेका शिलालेखहरूमा विभिन्न चोटका निशानहरू देख्नुको साथै कतिपय प्राचीन मूर्तिहरू खण्डित भएको देखिन्छ। यो सब कसरी भएको होला भनी मनमा कौतूहल त हुन सक्छ। यसबारे आजको कार्यक्रममा विशेष चर्चा गरिनेछ। प्राचीन कालमा नेपालमाथि विदेशीहरूले धेरै पल्ट आक्रमण गरे। सिम्रौनगढका सेना र कर्णाली प्रदेशका खसहरूले पनि कैयन पटक उपत्यकामा आई विध्वंस मचाए। तर यस उपत्यकालाई पूरै बर्बाद हुने गरी यदि कसैले आक्रमण गरेको छ भने त्यो विक्रम सम्वत 1406 मा भएको बंगालका सुल्तान शमसुद्दीन इलियासको आक्रमण हो। उनले उपत्यकालाई पूरै तहस नहस बनाएका थिए। आजको यो विशेष कार्यक्रमलाई यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक मोहन राणाज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गर्दै यो कार्यक्रम तयार गरिएको छ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। मध्ययुगताका विश्वमा नै सभ्यताको संघर्षले सारा संसारलाई जकडिरहेको थियो। यसै बेला मध्य पूर्वबाट सुरु भएको मुस्लिम सभ्यताले आफ्नो धर्म र संस्कृतिलाई फैलाउन चारैतिर आक्रमक नीति अपनाए। पश्चिम स्थित युरोपतिर मुस्लिम समुदायले इसाईहरूसँग करिब 300 वर्षसम्म धर्म युद्ध गरे। यस्तै पूर्वतर्फ रहेका भारतीय उपमहाद्वीपका विभिन्न राज्यहरूमाथि आक्रमण गरी आफ्नो अधीनमा पार्न सफल भए। मुस्लिमहरूले आक्रमण गर्दा अगाडि जे आउँछ सो स्थानलाई तहस नहस गर्न पछि पर्दैनथे। भनिन्छ यस्तै आक्रोशको कारण नालन्दा तथा विक्रमशिला जस्ता विश्व प्रसिद्ध हिन्दू र बौद्ध ज्ञान सम्बन्धी विश्वविद्यालयहरू नष्ट गरिए। कैयन ऐतिहासिक पुस्तकहरू जलाइए। मुस्लिमहरूको यही आगोशमा नेपाल पनि अछुतो रहन सकेन। दिल्लीको मुस्लिम शासकले आफ्नो राज्य विस्तारलाई तीव्र गतिमा अघि बढाइरहेको थियो। उनी पूर्णतया साम्राज्यवादी शासक थिए। तुगलक वंशका संस्थापक शासक रहेका गयासुद्दीन तुगलक एक कट्टर सुन्नी मुसलमान हुनको साथै एक शैतान प्रकृतिका थिए। इस्लाम धर्म बाहेक अन्य धर्मावलम्बीहरू जस्तै हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूलाई बिना कारण नृशंस हत्या गर्दथे। आफ्नो राज्यका आम जनतालाई इस्लामको नियम पालन गर्न दबाब दिन्थे। विक्रम सम्वत 1381 मा दिल्लीका बादशाह गयासुद्दीन तुगलक बंगाल विजय गरी फर्कँदा सिम्रौनगढको बाटो हुँदै फर्के। सिम्रौनगढका राजा हरिसिंह देवलाई तुगलकको सेनाले आफ्नो राज्यमा आक्रमण गर्न आएको ठानी आफ्ना सेनालाई युद्ध गर्न आदेश दिए। यसपछि तुगलकको विशाल सेनासँग भएको युद्धमा सिम्रौनगढको नराम्ररी हार भयो। यस युद्धबाट बस्न राजा हरिसिंह देव र उनका परिवारका सदस्यहरू उत्तरी पहाडतिर ज्यान बचाउन भागे। यसरी सिम्रौनगढ राज्यको अन्त्य भयो। यसपछि बादशाह तुगलकले सिम्रौनगढका लागि कामेश्वर ठाकुर नामक व्यक्तिलाई शासक नियुक्त गरी आफू दिल्लीतर्फ फर्के। यस प्रकार दिल्लीको बादशाहले बंगाल लगायत सिम्रौनगढलाई पनि आफ्नो विशाल राज्यमा गाभ्न सफल भए। यो विशाल विजयपछि दिल्लीका शासक गयासुद्दीन तुगलक दिल्लीतर्फ फर्किरहेको बखत अफगानपुरमा रहेको एक भव्य महलमा प्रवेश गर्ने बित्तिकै सो महल अचानक भत्किएपछि उनी पनि त्यहाँ पुरिन गई उनको मृत्यु भयो। भनिन्छ यो एउटा षड्यन्त्र थियो र यो षड्यन्त्रको पछि उनका छोरा मोहम्मद बिन तुगलकको हात थियो। यसपछि भने दिल्लीको शासनमा आन्तरिक कलहले जरो गाड्यो।
सत्ता प्राप्तिको लागि एक आपसमा द्वन्द्व हुन थालेपछि दिल्लीको राजनीतिक शक्ति कमजोर हुँदै गयो। यही मौकाको फाइदा उठाउँदै विक्रम सम्वत 1396 मा बंगालका 3 राज्यहरूले दिल्लीका शासक विरुद्ध आफ्नो राज्य स्वतन्त्र रहेको घोषणा गरे। यी 3 मध्ये एक राज्यको नेतृत्व शमशुद्दीन इलियासले गरेका थिए। पछि शमशुद्दीनले बाँकी अन्य बंगालका राज्यहरूलाई आफ्नो अधीनमा पार्दै बंगालमा इस्लाम शासन सुरु गरे। यसपछि शमशुद्दीन इलियासले दिल्लीको शासकलाई चुनौती दिँदै बंगाललाई एक स्वतन्त्र र शक्तिशाली राज्य बनाउन सफल भए। विक्रम सम्वत 1403 मा शमशुद्दीन इलियासले सिम्रौनगढका शासक कामेश्वरलाई हटाई सिम्रौनगढलाई पनि बंगाल राज्यमा गाभे। यस प्रकार सुल्तान शमशुद्दीनको उदय भयो। शमशुद्दीनले आफ्नो राज्य विस्तारको लागि आर्थिक सम्पन्नताको लागि उत्तरी भेगतर्फका राज्यहरूमाथि आक्रमण गर्न सुरु गरे। यसै ताका उनले नेपाल उपत्यकाको बारेमा थाहा पाए। नेपालमा धेरै मठ मन्दिरहरू छन्। नेपालको व्यापार तिब्बतसँग हुने भएकाले नेपालमा धेरै मात्रामा सुनको भण्डार रहेको छ। यहाँ स्थित मठ मन्दिरहरूका छानाहरू सुनले बनेका छन्। देवी देवताहरूलाई बहुमूल्य सुनका गरगनाहरू चढाउने भएकाले मठ मन्दिरहरूमा प्रशस्त धन सम्पत्ति छ भन्ने जस्ता कुराहरू यहाँबाट भ्रमण गरी फर्कनेहरूबाट शमशुद्दीनले थाहा पाए। यसपछि नेपाल उपत्यका माथि आक्रमण गर्ने योजना बनाउन थाले। शमशुद्दीन आफ्ना सैनिकहरू लिएर सिम्रौनगढबाट जनकपुर, सिन्धुली हुँदै बनेपा आइपुगे। उपत्यकाको पूर्व क्षेत्रमा अवस्थित भक्तपुर नै सो समयमा यस क्षेत्रको प्रमुख नगर हुनको साथै नेपालको राजधानी पनि थियो। शमशुद्दीनहरू पूर्व बाटो हुँदै विक्रम सम्वत 1406 मंसिर 22 गतेका दिन राजधानी भक्तपुर प्रवेश गरे। उनीहरूको पहिलो प्रहार नै भक्तपुर हुन गयो। नेपालभित्र भने राजनीतिक अस्थिरता कायम नै थियो। उपत्यकामा रुद्र मल्लले अरी मल्ललाई आफ्ना उत्तराधिकारी बनाए। रुद्र मल्लको मृत्यु हुनको साथै छोरा अरी मल्लको पनि विक्रम सम्वत 1401 मा निधन भयो। अरी मल्ल निसन्तान रहेकाले आनन्द मल्लका मठ्या छोरा राजदेवलाई गद्दीमा बसाइयो। तर यही समयताका रुद्र मल्लकी छोरी नायक देवीको संरक्षिकाको रूपमा हरिसिंह देवकी विधवा रानी देवल देवी भइन्। धेरै भाइ भादरहरू राजदेवलाई राजा मान्न तयार भएनन्। यसपछि भित्रै विरोध हुन थाल्यो। यही आन्तरिक द्वन्द्वका कारण राज्य कमजोर हुन गयो। एक शक्तिशाली राजा नहुनु, भाइ भारदर बीच फाटो हुनु, राज्यभन्दा आफ्नो स्वार्थलाई प्रमुख प्राथमिकता ठान्नु जस्ता विकृत मानसिकताको कारण नेपालले शमशुद्दीनको सेनासँग भिड्न सकेन। फाट्टफुट्ट प्रतिकार बाहेक शमशुद्दीनका सेनाहरू सजिलै भक्तपुर नगर भित्र प्रवेश गरे। प्रतिकारमा उत्रन नसक्ने स्थिति देखेपछि नेपाल उपत्यकाका राजा, राजपरिवार, भारदार तथा आम जनताहरू उपत्यका वरिपरि रहेका घना जंगलको बीचमा बनाइएको गढमा लुक्न पुगे। आफूलाई चाहिने सबै सामानहरू पनि उनीहरूले सँगै लगे। यसरी पूरै बाटो खुल्ला भएपछि शमशुद्दीनका सैनिकहरूले निर्भयताका साथ भक्तपुर नगरका सबै बस्तीहरूमा व्यापक लुटपाट र तोडफोड गरी आगो लगाइदिए। मानिसहरू बस्ने घरदेखि देवी देवताका मन्दिरहरू पनि तहसनहस गर्न पछि परेनन्। भक्तपुर नगर र यसका वरिपरि रहेका घर तथा मन्दिरहरूलाई पूर्णतया क्षतिग्रस्त गर्दै आगो लगाए। यसपछि केही उकालोमा रहेको चागु नारायणको मन्दिरमा पुगे। मन्दिरभित्र रहेका विभिन्न गरगहनाहरू लुटे। मन्दिर परिसरमा रहेको गरुड स्तम्भलाई हतियारको प्रयोग गरी टुक्राए। शिलालेख तथा अन्य ऐतिहासिक महत्वका वस्तुहरूमाथि पनि हतियार प्रयोग गरी खण्डित पार्ने काम गरे। उपत्यका प्रवेश गरेको दोस्रो दिन उनीहरू कान्तिपुर प्रवेश गरे। काठमाडौँको सबैभन्दा प्रख्यात शिव मन्दिर पशुपतिनाथमा गई विध्वंस मचाए। पशुपतिको मन्दिर पहिलेदेखि नै प्रख्यात रहेको र यहाँ रहेको धन सम्पत्तिमाथि शमशुद्दीनको विशेष नजर रहेको थियो। यसपछि यहाँ रहेका सम्पूर्ण सम्पत्तिहरूमा लुट मच्चाएपछि पशुपतिनाथको मूर्तिलाई 3 टुक्रा पारिदिए। अन्य देवी देवताका मूर्तिहरूको पनि त्यही हालत गरियो।
यसपछि उनीहरूको नृशंस विध्वंस रोकिएन। कान्तिपुरमा रहेका बस्तीहरूमा आगो लगाउँदै उनीहरू सिधै स्वयम्भूतर्फ उक्लिए। स्वयम्भू परापूर्व कालदेखि नै बौद्ध मार्गीहरूको पवित्र पुण्य स्थल थियो। चैत्यभित्र नवरत्न, सुन, चाँदी जस्ता बहुमूल्य वस्तु राखिने चलन हुँदा शमशुद्दीनका सेनाले स्वयम्भूको चैत्य भत्काए। त्यहाँ भित्र रहेका धन सम्पत्ति लिएपछि स्तूपमा आगो लगाइदिए। यसपछि उनीहरू सिधै ललितपुरतर्फ हानिए। ललितपुरमा रहेका अग्ला अग्ला देव मन्दिरहरूलाई पुरै ढलाइयो, जसको आज नामो निशान नै छैन। यसपछि बाँकी रहेका उपत्यकाको हरेक स्थलहरूमा गएर तोडफोड गरे। यसरी 7 दिनसम्म यहाँ बसी उत्पात मचाई हाहाकार पारी उपत्यकाका 3 शहरहरूलाई उजाड बनाए। इतिहासको नै सबैभन्दा विशाल विध्वंसको सामना गरिरहेको उपत्यकाले 7 दिनपछि शान्तिको सास फेर्यो। 7 दिनपछि शमशुद्दीनको बंगाली सेना उपत्यकाबाट फर्किए। यस अप्रत्याशित तर भयानक आक्रमण र विध्वंसले गर्दा उपत्यकाको स्थिति अस्त-व्यस्त बन्न गयो। सामाजिक, सांस्कृतिक, धार्मिक, आर्थिक आदि हरेक पक्षमा यसले नराम्ररी प्रभाव पार्यो। तर पनि नेपालको राजनीतिमा ठूलै परिवर्तन भएन। राजगद्दीमा राजाको रूपमा राजदेव नै रहे तापनि देवल देवीले राज्यलाई बडो कुशलतापूर्वक सम्हालिन्। प्रतिकूल परिस्थिति भए तापनि देवल देवीले राज्यलाई नियन्त्रणबाट बाहिर जान दिएनन्। यो भीषण आक्रमणले नेपालको राजनीतिक परिदृश्यमा नयाँ विचारको जन्म भयो। राज्य तथा जनताको धनजन, धर्म, संस्कृति तथा समग्र मुलुकलाई विदेशी आक्रमणबाट जोगाउन एउटा काबिल, योग्य र सक्षम शासकको आवश्यकता महसुस गर्न थालियो। यही आवश्यकतालाई प्राथमिकतामा राख्दै देवल देवीले एक महत्वपूर्ण कदम चालिन्। राज्य बाहिरकै व्यक्ति भए तापनि एक कुशल र योग्य शासकको रूपमा स्थिति मल्ललाई भित्राइयो। उनको दूरदर्शी अभियान, सामाजिक न्याय तथा विकासमा भएको कार्यले जनताहरूले उनलाई सहर्ष स्वीकार गरे। यसै कारण उनी जनताको प्रिय राजा भएकाले स्थिति मल्लबाट जयस्थिति मल्लको रूपमा नेपालभरि स्थापित हुन सफल भए। बंगालका सुल्तान शमशुद्दीनले नेपाललाई किन आफ्नो अधीनमा राख्न सकेनन्? लुटपाटपछि उनीहरू त्यत्तिकै किन फर्किए भन्ने सन्दर्भमा विभिन्न मत रहेको छ। पहिलो मत अनुसार उनीहरूको लागि तराई इलाका र तराईको वातावरण अनुकूल रहेको, तर पहाडी क्षेत्रमा अवस्थित यो उपत्यका उनीहरूको लागि प्रतिकूल रहेकाले पनि उनीहरूले यो क्षेत्रमाथि आधिपत्य कायम नगर्ने योजना बनाएका थिए। अर्को तर्क अनुसार उनीहरूको आक्रमणको मुख्य उद्देश्य नै विपरीत धर्म मान्नेहरूको धर्म संस्कृति माथि विध्वंस मचाउने र लुटपाट गर्ने थियो, जुन कुरा पूरा भइसकेकाले यहाँ बसिरहन जरुरत मानिएन। त्यस्तै तेस्रो तर्क अनुसार उनीहरू यही नै राज्य स्थापना गर्ने उद्देश्यले आएका भने अवश्य होइनन्, किनकि यसो गरेमा पछि गएर स्थानीय बासिन्दाहरू आपसमा संगठित भई प्रतिकारमा उत्रिन सक्ने भय थियो। यसरी नेपालको राजनीतिक अवस्था अस्थिर बन्न गई। कमजोर राज्यको फाइदा उठाउँदै शमशुद्दीनले यहाँको ऐतिहासिक धरोहर तथा पुरातात्विक वस्तुहरू नष्ट गरिदिए। नेपालको प्राचीन कालमा बनेका थुप्रै उत्तम नमुनाहरू यत्तिकै विलीन भए। इतिहासकार डाक्टर बलराम कायस्थका अनुसार पाटनको मानविहार, मानगृह, अंशु वर्मद्वारा निर्मित कैलाशकूट भवन, नरेन्द्र देवद्वारा निर्मित भवन जस्ता अनेकौं वास्तुकलाका सर्वोत्कृष्ट नमुना आज हाम्रा सामुबाट लोप भइसकेका छन्। त्यस्तै प्रसिद्ध इतिहासकार धनबज्र वज्राचार्यका अनुसार नेपालको प्रसिद्ध लिच्छवी राजा मानदेवले आफ्नो वर्णन लेखाई चाँगु नारायणको अगाडि गरुड ध्वज राख्न लगाएका थिए। देवताको अगाडि राखिने सो गरुड ध्वजलाई त्यहाँबाट उखेली अर्कै स्थानमा फालिदिए, स्तम्भलाई खण्डित बनाए। धनबज्र वज्राचार्य आफ्नो लेखमा अन्य घटनाहरू जोड्दै लेख्छन्, शमशुद्दीनद्वारा भएको यस हमलामा ललितपुर स्थित पिम्बहालको ठूलो चैत्य पनि तहस-नहस भएको थियो। सो आक्रमणको 7 वर्षपछि अर्थात विक्रम सम्वत 1413 ताका सो चैत्यको जीर्णोद्धार महापाल मेघपालले गरेका थिए।
त्यस्तै मुसलमानी आक्रमणको 11 वर्षपछि विक्रम सम्वत 1417 महामन्त्री जयसिंह राम वर्धनले पशुपतिनाथको जीर्णोद्धार गरे अनि यस हमलाको 23 वर्षपछि विक्रम सम्वत 1429 कान्तिपुरका महापात्र राजहर्ष भल्लोकले राजा जयार्जुन देव र उपराजा जयस्थिति मल्लको आज्ञा लिई स्वयम्भू चैत्यलाई पुनः स्थापित गरे यसपछि विक्रम सम्वत 1652 ताका शिवसिंहको पालामा स्वयम्भूको जीर्णोद्धार भएको थियो यसरी पशुपति तथा स्वयम्भू जस्ता अति प्रख्यात पुण्यस्थल त यति धेरै वर्षपछि जीर्णोद्धार गरिएको थियो भने अन्य कतिपय ऐतिहासिक महत्त्वका कलाकृति तथा मन्दिरहरूको अवस्था के भयो सोको लेखाजोखा नै छैन बंगालका सुल्तान शमशुद्दीनको यस प्रकारको आक्रमणले नेपालको एक महत्त्वपूर्ण युगको निशानलाई पूरै विलीन बनाइदियो यसबाट नेपालको प्राचीन कालको कला तथा संस्कृतिमा अपूरणीय क्षति हुन गयो यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु हवस् त नमस्कार